नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। रिक्त संवैधानिक पदमा नियुक्तिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संवैधानिक परिषदको बैठक आह्वान। आइतबारका लागि बोलाइएको संवैधानिक परिषदको बैठकमा रिक्त संवैधानिक पदमा नियुक्तिको बारे छलफल हुने। बैठक आइतबार बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोगमा प्रमुख आयुक्त र अन्य आयुक्त नियुक्तिका विषयमा हुनेछ छलफल। लोकसेवा आयोग, वित्त आयोग लगायतका संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्ति पनि रहेको छ बैठकको एजेन्डा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाद्वारा शिष्टाचार भेटमा दुई देशको जनस्तरको सम्बन्ध विस्तार गर्ने बारेमा छलफल भएको प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। भारतीय प्रतिनिधिहरू नेपाल भ्रमणमा आउने क्रम बढेको र भेटमा दुई देशको हितलाई आपसी समझदारी अनुसार काम गर्ने विषयमा छलफल भएको कार्यालयद्वारा जानकारी। मङ्सिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्ताहरूलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आह्वान। कांग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठकद्वारा सबै नेता कार्यकर्तालाई सडकमा उत्रन आह्वान। 29 गते हुने प्रदर्शनको तयारीको बारेमा छलफल गर्दै सबै नेता कार्यकर्तालाई सडकमा उत्रन कांग्रेसको आह्वान। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार लगायतको विषयमा प्रदर्शन गरिने कांग्रेसको भनाई। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिर 17 गते तनहुमा भएको दुर्व्यवहारको विरोधमा प्रदर्शन गर्न लागि कांग्रेसद्वारा जानकारी। सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट सिर्जित अप्ठ्यारो अवस्थाको विरोधमा उत्रनु परेको कांग्रेसको तर्क। 29 गतेको कार्यक्रमपछि आन्दोलनलाई निरन्तरता दिने विषयमा पनि छलफल भएको जानकारी। मोरङ जिल्लामा भएको शिक्षक हत्यामा संलग्नलाई कडा कारवाही गर्न समेत कांग्रेसको माग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका निकायले बनाएको छ ऐन विपरीत नियम निर्देशिका। ऐनमा स्पष्ट नतोकिएको व्यवस्थालाई नियम निर्देशिका बनाई काम सम्पादन गर्नुपर्ने सरकारवालाको बाध्यता। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको छलफलमा विभिन्न ऐनको प्रत्यायोजित विधानको अपव्याख्या गरी बनाइएको पाइयो निर्देशिका। समितिले मन्त्रालयले प्रयोग गर्ने दर्जनभन्दा बढी ऐनहरूका 100 बढी निर्देशिका संविधान र तालुक ऐनसँग मेल खाए नखाएको गरेको थियो अध्ययन। ऐनमा स्पष्ट नतोकिएको व्यवस्थापनलाई नियम निर्देशिका बनाई काम सम्पादन गर्नुपर्ने बाध्यता रहेको मन्त्रालयको भनाई। उपल्लो तहका कर्मचारीको अधिकार केन्द्रित गर्ने मोहले संविधानले प्रत्यायोजित गरेको अधिकार प्रदेश र स्थानीय सरकारले उपयोग गर्न नपाएको बारको भनाई। सरकारले भूमिहीनको समस्या समाधान गर्नेमा आफू विश्वस्त रहेको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। वर्षौंदेखिको भूमि समस्या समाधानका लागि आयोगलाई बागमती प्रदेश सरकारले सहयोग गर्ने मुख्यमन्त्री पौडेलको प्रतिबद्धता। देवी प्रसाद गेवाली नेतृत्वको आयोगले भूमिहीनको समस्या समाधान गर्नेमा विश्वस्त रहेको मुख्यमन्त्री पौडेलको भनाई। देशभर 14 लाख परिवार भूमिहीन रहेको भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीको भनाई। आयोगले आगामी असार मसान्तसम्म नतिजा आउने गरी 186 वटा स्थानीय तहसँग हस्ताक्षर गरेको गेवालीद्वारा जानकारी। मुलुकभर सुरक्षा सतर्कता बढाउन नेपाल प्रहरीको निर्देशन। कानून विपरीतका आपराधिक घटना बढ्न सक्ने जनाउँदै मातहतका 77 वटै जिल्लाका प्रहरीलाई उच्च सावधानीका साथ सुरक्षा सतर्कता बढाउन प्रहरीको निर्देशन। पहिलेदेखि लागू हुँदै आएको सुरक्षा योजनालाई अझै कडाइका साथ पालना गर्न र सुरक्षा चुनौती विश्लेषण गरेर संयुक्त रूपमा टोली परिचालन गर्ने प्रहरीको निर्देशन। गत मंगलबार मोरङको मिक्लाचुङमा शिक्षकको हत्या भएको भोलिपल्ट गृह मन्त्रालयले 3 वटै सुरक्षा निकायका प्रमुखसँग लिएको थियो सुरक्षा ब्रिफिङ। नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस।
दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोग र मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले आयोजना गरे विभिन्न कार्यक्रम। सन् 1948 डिसेम्बर 10 तारिखमा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनलाई मनाइन्छ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। नेपालमा सन् 2009 देखि मानव अधिकार कर्मी र यससँग सम्बन्धित सङ्घ संस्थाहरूले संयुक्त रूपमा मनाउँदै आएका छन् मानव अधिकार दिवस। आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदन गर्न माग गर्दै मानव अधिकार कर्मीहरूले नेपाल स्थित 9वटा दूतावास अगाडि एकैसाथ गरेका छन् धरना प्रदर्शन। मानव अधिकार तथा शान्ति समाजको आयोजनामा काठमाडौँ र ललितपुरमा रहेका 9वटा दूतावास अगाडि आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको माग गर्दै धरना प्रदर्शन। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पारेर काठमाडौँ स्थित अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरियाली दूतावास अगाडि एकसाथ प्रदर्शन। युद्धले विनाश बाहेक केही पनि नगर्ने भएकाले विश्व शान्तिका लागि प्रदर्शन गरिएको मानव अधिकार कर्मीहरूको भनाई। धरनामा बसेकाहरूले बोकेका थिए आणविक अस्त्र विरुद्ध लेखिएका विभिन्न प्लेकार्ड। बिहिबार थप 1217 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,45,650 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 1064 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,31,601 पुगेको मन्त्रालयद्वारा जानकारी। अब नेपालमा 12,386 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 12 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,663 पुगेको मन्त्रालयको तथ्याङ्क। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि कञ्चनपुरको शुक्ला फाटा नगरपालिकामा सञ्चालित विद्यालयको पठन पाठन 10 दिनका लागि बन्द। मङ्सिर 25 गतेदेखि पुस 5 गतेसम्मका लागि सामुदायिक र संस्थागत विद्यालय बन्द गर्ने नगरपालिकाको कार्यपालिका बैठकको निर्णय। लामो समयदेखि बन्द रहेका विद्यालय मङ्सिर 21 गतेदेखि आएका थिए सञ्चालनमा। वडा नम्बर 5 र 6 मा गरी 8 जनामा कोरोना भाइरसको संक्रमण हुनुका साथै एकको मृत्यु भएपछि नगरपालिकाले लिएको हो विद्यालय बन्द गर्ने निर्णय। नगरपालिकाको निर्णयलाई बेवास्ता गर्दै नगर क्षेत्रका केही संस्थागत विद्यालय भने छन् सञ्चालन। आफूहरूलाई राज्यले आत्मनिर्भर बनाउन ठोस कार्यनीति ल्याउनु पर्ने सिन्धुलीका अपाङ्गता भएका व्यक्तिहरूको माग। अपाङ्गता भएका व्यक्तिहरूका लागि नियम कानुन बनाए पनि लागू नभई कागजमै सीमित रहेको उनीहरूको गुनासो। अपाङ्गता भएकाहरूलाई सामग्री दिनुभन्दा स्वरोजगार बनाउन विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु पर्ने उनीहरूको माग। अपाङ्गता भएका व्यक्तिहरूसँग फरक क्षमता हुने भएकाले राज्यले सदुपयोग गर्नुपर्ने सरकारवालाको भनाई। अपाङ्गता भएका व्यक्तिका सवालहरू, नीति, प्राविधिक पक्ष, सामाजिक अवधारणा आदिको बारेमा प्रदेश र स्थानीय स्तरका जनप्रतिनिधिहरूलाई नै जानकारी नभएको उनीहरूको गुनासो। गत वर्ष चैत 7 गतेदेखि बन्द भएको ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना बिहिबारदेखि सर्वसाधारणका लागि खुल्ला। बन्द भएको 9 महिनापछि चिडियाखानालाई खुल्ला गरिएको सदर चिडियाखानाका प्रमुख डाक्टर चिरञ्जीवी पोखरेलको भनाई। चिडियाखाना दैनिक बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गरिने चिडियाखानाद्वारा जानकारी। एक पटकमा 800 जनासम्मलाई मात्र प्रवेश दिने डाक्टर पोखरेलको भनाई। चिडियाखाना घुम्न जाने व्यक्ति बढीमा 1.5 घण्टासम्म भित्र बस्न पाउने व्यवस्था। घुम्न आउनेले मास्क अनिवार्य लगाउनु पर्ने र चिडियाखाना भित्र प्रवेश गर्दा हात सेनिटाइज गर्नुपर्ने नियम। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश जारी भएपछि धनुषाको जनकपुर धाममा एसिड प्रहार सम्बन्धी पहिलो मुद्दा दर्ता। गत कार्तिक 29 गते जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 मा एक महिलालाई उनकै श्रीमानले गरेका थिए एसिड प्रहार। 21 वर्षीय आरती शाहमाथि भएको एसिड प्रहार घटनामा पीडितका पति सञ्जीव शाह र उनलाई सहयोग गर्ने एसिड विक्रेता नागेन्द्र शाह विरुद्ध अभियोग पत्र दर्ता। एसिडले स्तन, अनुहारका विभिन्न भाग नष्ट भई कुरूप भएको, एक आँखा गुमेको र नियोजित रूपमा घटना घटाएको आरोपमा आरोपित दुवै विरुद्ध 3 वटा मुद्दा दर्ता।
गण्डकी प्रदेश सरकारद्वारा लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 11 चिती तिलाहाडमा ज्येष्ठ नागरिकका लागि भवन निर्माणका लागि प्रदेश सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरी विनियोजन गरेको थियो 17 लाख रुपैयाँ। बेसी सहर नगरपालिकाले विनियोजन गरेको थियो 1 लाख रुपैयाँ। स्थानीय हर्कमान श्रेष्ठले भवन निर्माणका लागि दिनुभएको थियो 4 आना 3 पैसा 3 दाम जग्गा दान। ज्येष्ठ नागरिकहरूलाई भजन कीर्तन गर्न र अन्य छलफल गरी समय बिताउन सहज होस् भन्ने हेतुले निर्माण गरिएको हो भवन। बैतडीको दुर्गम सिगास गाउँपालिकाको केन्द्रसम्म सडक सञ्जाल नपुग्दा नागरिकले खेप्नु परेको छ शास्ति। गाउँपालिकाको केन्द्र गर्जे पुग्न सडक सञ्जाल नहुँदा करिब 4 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाध्यता। सडक नहुँदा विद्युत, खानेपानी, सामग्री ढुवानीमा समस्या हुने गरेको व्यापारीहरूको भनाई। जंगलमा सडक विस्तार गर्न नपाइने भन्दै स्थानीयले विवाद सिर्जना गरेपछि ठप्प भएको निर्माण कार्य। यता बझाङको देउरा र ढुङ्गाड क्षेत्र भएर गाउँपालिका केन्द्रसम्म सडक पुर्याउने प्रयास भइरहेको गाउँपालिकाको भनाई। पूर्वाधार विकासमा स्थानीयले सहयोग नगर्दा समस्या भइरहेको गाउँपालिकाको दावी। नेपाल उद्योग वाणिज्य महासंघले स्थापना गर्ने भएको छ वैदेशिक रोजगार फोरम। वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न महासंघभित्र वैदेशिक रोजगार फोरम स्थापना गरिने महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। देशमा रेमिट्यान्स भित्र्याई अर्थतन्त्रलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन प्राथमिकताका साथ काम गर्ने अध्यक्ष गोल्छाको भनाई। महासंघमा बसेर वैदेशिक रोजगार क्षेत्रलाई थप मर्यादित बनाउन भूमिका निर्वाह गर्ने महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको प्रतिबद्धता। आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोणमा नै परिवर्तन हुनुपर्ने वैदेशिक रोजगार व्यवसायीहरूको धारणा। जंगली जनावरले धानबाली नष्ट गरिदिएपछि बर्दियाको मधुवन नगरपालिकाका कृषकहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानहरूले सुरु गरेका हुन् बेसार खेती। पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाको अनुदान र लुथर्न ओल्ड रिलिफको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले सुरु गरेका छन् बेसार खेती। दलित महिला उत्थान संघद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत किसानहरूले गरिरहेका छन् बेसार खेती। मधुवन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानले करिब 14 बिघा जमिनमा गरेका हुन् बेसार खेती। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनमाथि लागेको छ कर छलीको आरोप। नवनिर्वाचित राष्ट्रपति बाइडेनका छोरा हन्टर बाइडेनमाथि कर छली आरोपमा डेलावेयर राज्यमा अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। आफूमाथि लागेको आरोपलाई निकै गम्भीरताका साथ लिइरहेको बताउँदै करको विषयलाई कानुनी र सही ढङ्गले समाधान गर्ने हन्टरको भनाई। आरोप सम्बन्धी बाँकी कुरा अनुसन्धानले स्पष्ट हुने पेसाले कानुन व्यवसाय रहेका हन्टरको विश्वास। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 250 मिलियन अमेरिकी डलर सहयोग गर्ने बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको घोषणा। कोभिड-19 सँग सम्बन्धित अनुसन्धान तथा कोभिड-19 खोपको परीक्षण, उपचार र खोपको समान वितरणका लागि 25 करोड डलर उपलब्ध गराउने फाउन्डेसनको घोषणा। सबै किसिमका मानिसले कोभिड-19 को खोप सहज र सुलभ रूपमा प्राप्त गर्ने उद्देश्यले सहयोग गरेको फाउन्डेसनकी सह-अध्यक्ष मेलिन्डा गेट्सको भनाई। सन् 2021 मा सबैका लागि कोभिड-19 सँग सम्बन्धित वैज्ञानिक नवीन खोजमा पहुँच उपलब्ध गराउन पनि फाउन्डेसनको आह्वान। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको अर्को मिति छिट्टै घोषणा गरिने युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। प्रतियोगिताका लागि तयार गरिने पूर्वाधार विकासको कार्य कोभिडका कारण प्रभावित भइरहेकाले तोकिएको मितिमा प्रतियोगिता हुन नसक्ने मन्त्री विश्वकर्माको भनाई। कोरोनाको जोखिम कम हुँदै गएपछिको अवस्थामा अर्को मिति परिषदले आगामी बैठकबाट तय गर्ने मन्त्री विश्वकर्माको भनाई। नेपाली क्रिकेटर सन्दीप लामिछाने बिग ब्यास लिग खेल्न आउँदो मंगलबार अस्ट्रेलिया जाने। सन्दीप मङ्सिर 30 गते अस्ट्रेलियन फ्रेन्चाइज T20 लिग बिग ब्यास खेल्न त्यसतर्फ जाने निश्चित।
यो सिजन होवर्ड हुरिकेन्सबाट खेल्ने तयारीमा रहेको सन्दीप कतार एयरवेजबाट कतार हुँदै अस्ट्रेलिया जाने तालिका। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।